के पारस सप्रिसके त घर सम्बन्ध सुध्रियो पूर्व राजाले राजनीतिमा स्पेस खोजे जस्तै पूर्व युवराज पारस शाहले पनि आफ्नो छवि सुधारेर सक्रिय हुने सुरमा रहेको बुझ्न सकिन्छ। हालै कान्तिपुरको साप्ताहिक प्रकाशन साप्ताहिकमा पारसको बारेमा एक कभर स्टोरी नै छापिएको थियो। पहिले गरेका गल्तीहरूबाट सिकेर पारस अहिले सुध्रिसके भन्ने आशयको सो लेखमा उनको पारिवारिक सम्बन्ध पनि सुधारोन्मुख रहेको, उनी अध्यात्ममा लिन हुन थालेको, रक्सी खान कम गरेको आदि थुप्रै सकारात्मक कुराहरू लेखिएका छन्। आजको मेरो प्रस्तुति सो लेखको सारांश। म चर्चा गर्दैछु पारसको पारिवारिक सम्बन्ध र उनको दैनिकी र स्वास्थ्यको बारेमा। पहिला सुरु गरौँ पारसको पारिवारिक सम्बन्धको बारेमा। परिवारका अन्य सदस्यको तुलनामा पारसको बहिनी सीतास्मा राज्यलक्ष्मी शाहसँग सबैभन्दा नजिकको सम्बन्ध रहेको छ। सीतास्मा पारसका काका धीरेन्द्र शाहकी माइली छोरी हुन्। सीतास्मा राज्यलक्ष्मी शाह बैङ्ककमा पारस पक्राउ पर्दा पनि खर्चको जोहो गरेर सहयोगीहरूलाई पठाउने बहिनी हुन्। पारस 4 वर्षको बैङ्कक बसाइपछि 2071 साल चैत 19 गते नेपाल फर्किएपछि सीतास्माकै धुम्बाराई स्थित कुण्डलिनी क्लबमा बसेका थिए। बीचमा उनी केही समय जीवनकुञ्जमा बसे पनि भूकम्पका कारण जीवनकुञ्ज पनि असुरक्षित भएपछि उनी फेरि सीतास्माको परिवार विकास राणाको ललितपुर स्थित घर भाडामा लिएर बसेका छन्। बैङ्ककबाट नेपाल फर्केपछि पारसलाई निर्मल निवास जान परिवारको स्वीकृति थिएन। त्यो बेला उनले आफ्ना छोराछोरीलाई लिएर बुढालिङ्गन्ठ घुम्न पुगेका थिए। अहिले पनि उनी बेला बेलामा आफ्ना सन्तानलाई भेटिरहेका हुन्छन्। बहिनी सीतास्मा र सन्तान बाहेक अरू परिवारसँग उनको ठिक ठिकैको सम्बन्ध रहेको बताइन्छ। अहिले उनी निर्मल निवास नबस्ने भए पनि उनलाई प्रवेश गर्न रोक नै लगाइएको भने छैन रे। निर्मल निवासमा पूर्व राजा ज्ञानेन्द्र बस्ने हुनाले र पारसलाई बाबुसँग बस्न भन्दा बाहिर बस्न नै ठिक लागेकोले उनी निर्मल निवासमा नबसेको साप्ताहिकले स्रोतको हवाला दिँदै लेखेको छ। पारस आजकल पारिवारिक समारोहमा पनि सहभागी हुन थालेका छन्। केही समय अघि आफ्नी फुपूको एक सन्तानको विवाहमा उनी परिवारसँग बसेको फोटो पनि प्रकाशित भएको थियो। तर असार 23 गते पूर्व राजा ज्ञानेन्द्रको जन्मदिनको अवसरमा निर्मल निवासमा आयोजित समारोहमा भने पारस सहभागी भएका थिएनन्। पारसको पत्नी हिमानी शाहसँग आत्मीय सम्बन्ध नभए पनि बोलचाल नै नहुने गरी बिग्रिएको चाहिँ छैन भनेर साप्ताहिक स्रोतले बताएको छ। त्यस्तै बाबु ज्ञानेन्द्रसँग पनि उनको सम्बन्ध राम्रो नभए पनि आवश्यकता पर्दा बाबु छोरा बीच कुराकानी हुने गरेको सूत्रले बताएको छ। जनताको अघि गरेर विकास निर्भर काम पनि हामी जनताको आवश्यकता गर्नु पर्यो, जनतासँग मुकाबिला गर्नु पर्यो, देशको वास्तविकता पनि जान्छौँ। अब चर्चा गरौँ पारसको स्वास्थ्य र उनको दैनिकीको बारेमा। पारस थाइल्यान्डमा रहँदा हृदयघातका कारण गम्भीर बिरामी परेर निको भए पनि उनी नेपाल आउँदा पनि पूर्ण रूपमा निको भने भइसकेका थिएनन्। त्यसैले 2072 सालको वैशाखमा उनी अस्वस्थ भएपछि 3 दिन अस्पताल भर्ना भएर नै उपचार गर्नुपरेको थियो। नेपाल फर्केपछि पारसले आराम गर्नु र साथसाथै राजधानीका विभिन्न शक्तिपीठ र मन्दिरहरूको दर्शन पनि गरेका थिए। अहिले उनमा आध्यात्ममा बढी रुचि बढ्न थालेको खबर छ। उनमा योग र प्राणायाम गर्ने बानी विकास गर्नुका साथै उनी आध्यात्मिक व्यक्तिहरूसँग संसर्ग गर्नुका साथसाथै चित्त शुद्ध गर्ने प्रयासमा लागेको बताइन्छ। त्यसैले उनी बिहान उठेर प्राणायाम गर्ने, ध्यान र आध्यात्मिक दर्शनको बारेमा जानकारी लिने गर्दछन्। त्यसपछि समय मिलेमा मठ मन्दिरको दर्शन गर्न निस्कने पनि गर्दछन्। खानपिनकै कारणले उनको स्वास्थ्यमा समस्या आएको हुनाले उनले आजकल सन्तुलित भोजन गर्न थाल्नुका साथसाथै मांसाहारी खाना खान पनि कम गरेका छन्। आजकल उनले मदिरापानमा पनि नियन्त्रण गरेर कहिलेकाहीँ र थोरै मात्र पिउन थालेको पनि खबर छ। पारसले विगतमा गरेका त्रुटिका कारण बदनाम भएको हुनाले उनका निकटस्थहरू पारस आजकल हरेक कुरामा सचेत रहने गरेको पनि बताउँछन्। पारस निकट मानिने पूर्व आइजिपी हेमबहादुर सिंहका छोरा प्रबन्जन बहादुर सिंह 1.5 वर्षदेखि पारसको निकट छन्। आफूलाई योगी बेग्र वेदनाथको परिचय दिने प्रबन्जन मृगस्थली स्थित गोरखनाथ आश्रममा बस्दै आएका छन्। सिंहकै पहलमा पारसको आध्यात्म झुकाव बढेको मान्न सकिन्छ। साप्ताहिकमा योगी बेग्र वेदनाथकै पहलमा पारस हालै खप्तर पुगेको पनि समाचार छ।
उनले राष्ट्र राष्ट्रियता धर्म र संस्कृतिसँगै जोडेर मुलुकभर अभियान चलाउने योजना गरेको पनि बताएका छन्। साप्ताहिकको कभर स्टोरीमा पारस सुधारोन्मुख रहेको, उनको पारिवारिक सम्बन्धमा पनि सुधार आएको भन्दै उनले देशभर युवाहरूलाई एकजुट पारेर अभियान चलाउने कुरा पनि उल्लेख छ। के पारस पनि राजनीतिमा सक्रिय होला नि त? तपाईँको के विचार छ? कृपया कमेन्ट गर्नुहोस्।